उपत्यका तीन जिल्लामा बिहिबारदेखि अत्यावश्यक बाहेकका सबै गतिविधि निषेध गरिएको छ मध्यरातदेखि लागू भएको निषेधाज्ञाको आदेश अनुसार प्रहरीले अत्यावश्यक बाहेकका गतिविधिमा कडाई गरेको छ अत्यावश्यक सेवा तथा वस्तु बाहेकका अन्य सबै प्रकारका व्यापार व्यवसाय सञ्चालन गर्न समेत निषेध गरिएको छ सा। अत्यावश्यक सामग्री लगायतका मालवाहक ढुवानीका सवारी साधन स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी उपत्यका सबै प्रकारका निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधन समेत सञ्चालन गर्न रोक लगाइएको छ सवारी साधन सञ्चालनका लागि पूर्व अनुमति आवश्यक नपर्ने भनी तोकिएका अत्यावश्यक वस्तु तथा सेवा अन्तर्गत पर्ने औषधि खाद्य वस्तु इन्धन खाना पकाउने ग्यास मृत्यु संस्कारका लागि अनिवार्य रूपमा सहभागी हुनुपर्ने काम लगायतका लागि प्रयोग गर्ने सवारी साधन भने सञ्चालन गर्न पाइनेछ कुनै पनि मेला महोत्सव जात्रा सञ्चालन गर्न मानिसहरू भेला हुन भिडभाड गर्न सभा जुलुस गर्न समेत निषेध गरिएको छ यस्तै शैक्षिक संस्थाहरू प्रशिक्षण केन्द्रहरू ट्युसन सेन्टर भाषा कक्षा लगायत जमघट हुने गतिविधि समेत सञ्चालन गर्न रोक लगाइएको छ अत्यावश्यक कामका लागि घर बाहिर निस्कनु परेमा अनिवार्य रूपमा मास्कको प्रयोग गर्न र न्यूनतम भौतिक दूरी कायम गर्नुपर्नेछ आदेशको उल्लङ्घन भएमा आदेशको पालना गर्ने गराउने काममा अवरोध भएमा जोसुकैलाई पनि प्रचलित अनुसार कारवाही गरिने जनाइएको छ प्रधानमन्त्री एवं नेपाल प्रज्ञा प्रतिष्ठानका प्रमुख संरक्षक केपी शर्मा ओलीले सवारी साधनका नम्बर प्लेटमा देवनागरी लिपिको प्रयोग गराउन आफू गम्भीर रहेको बताउनु भएको छ यसमा भाषा सुरक्षा संवेदनशीलता र आर्थिकको समेत कुरा जोडिएकाले यसप्रति आफू गम्भीर भएको उहाँले प्रश्न भएको हो नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले यो विषयमा ध्यानाकर्षण गराएपछि प्रधानमन्त्री ओलीले सवारी नम्बर प्लेटमा नेपाली भाषाको स्थानमा अङ्ग्रेजी भाषाको प्रयोग गर्नुपर्ने कुनै जरुरी नभएको भन्दै यसबारे सम्बन्धित मन्त्रालय र निकायसँग परामर्श गरी अङ्ग्रेजी भाषाको प्रयोग हुन लागेको भएमा रोक्ने विश्वास दिलाउनु भएको थियो प्रधानमन्त्री ओलीलाई कुलपति उप्रेदीले हाई सेक्युरिटी इम्बोस्ट भेहिकल नम्बर प्लेटमा देवनागरी लिपिको प्रयोगले नेपाली भाषा राष्ट्रिय सुरक्षा राष्ट्रियता संविधान र मौलिकताको संरक्षण गर्ने अवगत गराउनु भएको थियो नेपाल सरकारको निर्णयअनुसार दुई हजार चौहत्तर भदौ पाँच गतेदेखि सवारी साधनमा अङ्ग्रेजी भाषामा इम्बोस्ट नम्बर प्लेट राख्न सुरु गरिएकोमा सो विरुद्ध सर्वोच्च अदालतबाट गत दुई हजार छयत्तर मक्सिर सत्ताइस गते अन्तरिम आदेश जारी भइसकेको छ नेपालको संविधानको धारा सातको उपधारा नौ सय दसमा देवानगरी लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भनी प्रष्ट उल्लेख गरिएको छ हालसम्म नेपालमा कुटनीतिक नियोगका सवारी साधन बाहेक सरकारी संस्थान सार्वजनिक र निजी सवारी साधनमा राखिने नम्बर प्लेट देवानगरी लिपिमा नै लेखाएर राख्ने गरिएको पनि कुलपति उप्रेतीले स्पष्ट पार्नु भएको थियो कतिपय सहरी र ग्रामीण क्षेत्रमा समेत अङ्ग्रेजी भाषिक साक्षरताको प्रतिशत अत्यन्त न्यून रहेका अवस्थामा सवारी साधनमा राखिने इम्बोस्ट नम्बर प्लेटमा देवा लिपिको प्रयोग नगरी अङ्ग्रेजी लिपिको मात्र प्रयोग गर्दा सर्वसाधारणलाई नम्बर प्लेटको अङ्क र अक्षर पढ्न र बुझ्न कठिन हुने दुर्घटना हुँदा दुर्घटना गराउने सम्बद्ध चालक र सवारी साधनले सहजै उन्मुक्ति पाउन सक्ने र पीडित नागरिकले सहजै न्याय नपाउने सम्भावना बढी हुने प्रज्ञा प्रतिष्ठानको धारणा रहेको छ सही अवसरमा प्रज्ञा प्रतिष्ठानका प्रमुख संरक्षक समेत रहनुभएका प्रधानमन्त्री ओलीले महाकवि लक्ष्मी प्रसाद देवकोटाका नाममा उहाँको जन्मस्थानमा स्थापना हुने सङ्ग्रहालयको विस्तृत परियोजना प्रस्ताव चाँडै ल्याउन कुलपतिलाई आग्रह गर्नुभएको थियो अर्थमन्त्री युवराज खतिवडाको समेत उपस्थिति रहेको सो भेटमा प्रधानमन्त्री ओलीले कोभिड उन्नाइसका कारण तत्काल बजेट अभाव भए पनि आगामी दिनमा सो कार्यक्रममा आवश्यक पर्ने बजेट उपलब्ध हुने आश्वासन समेत दिनुभएको थियो देशभरका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा एक सय त्रिहत्तरजना महिला र चार सय आठजना पुरुष गरी थप पाँच सय एक्कासीजनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ सङ्क्रमितहरूमा काठमाडौँ उपत्यकाका का एक सय अडसठीजना रहेका छन् काठमाडौँका एक सय उनाचालिसजना भक्तपुरका चौध र ललितपुरका पन्ध्रजनामा कोरोना देखिएको हो सोमबार थप एक सय साठी भएका छन् भने हालसम्म सत्र हजार चार सय पन्चानब्बे जना डिस्चार्ज भएका छन् यस्तै कोरोनाका कारणमा रहनुभएका व्यक्तिहरूको संख्या एघार हजार सात सय अडसठी रहेको छ कोभिड नाइन्टिन संक्रमण मुक्त भई चौबिस घण्टामा डिस्चार्ज हुनुहुनेहरू दुई सय आजसम्म डिस्चार्ज हुनुहुने सत्र हजार नौ सय चौसठीजना हुनुहुन्छ एकमा उदयपुरमा चारजना झापामा एकजना तेह्रथुममा नौजना धनकुटामा एकजना मोरङमा नौजना र सुनसरीमा तेह्रजना हुनुहुन्छ प्रदेश दुईमा धनुषामा एकतिस पर्सामा पचपन्न बारामा आठ महोत्तरीमा पन्ध्र रौतहटमा छ सप्तरीमा उन्नाइस सर्लाहीमा त्रबे र सिराहामा एक्काइस हुनुहुन्छ बागमती प्रदेशमा काठमाडौँमा एक सय चौहत्तर काभ्रे पलाचोकमा एक चितवनमा एक दोलखामा दुई धादिङमा दुई नुवाकोटमा तिन भक्तपुरमा आठ मकुरमा पच्चिस ललितपुरमा अठार सिन्धुपाल्चोकमा एक सिन्धुलीमा एकजना हुनुहुन्छ गण्डकी प्रदेशमा कास्कीमा उन्नाइस गोर्खामा एक तनहुँमा गोर्खा दुई पूर्व तिन बागलुङमा आठ स्याङ्जामा एक कपिलवस्तुमा तिस गुल्मीमा तिन दाङमा चार प्युठानमा सरी गुल्मीमा तिन र प्रदेश पाँचमा दाङमा चार प्युठानमा एक बर्दियामा दुई बाँकेमा सोह्र रूपन्देहीमा अठार र रो रोल्पामा एकजना हुनुहुन्छ कर्णाली प्रदेशमा कालीकोटमा एक जाजरकोटमा एक दैलेखमा उन्नाइस रुकुम पश्चिममा एक सल्यानमा एक र सुर्खेतमा एकजना हुनुहुन्छ सुदूरपश्चिम प्रदेशमा अछाममा एकतिस कैलालीमा एक, एक, एक डडेलधुरामा दुई डोटीमा सोह्र दार्चुलामा एक बझाङमा एक र बैतडीमा एक गरी जम्मा सात सय सातजना त्यसमध्ये महिला एक सय बयानब्बे र पुरुष पाँच सय पन्ध्रजना हुनुहुन्छ गएको चौबिस घन्टामा निधन होने को संख्या छठू को एक महिला होकवानपुर को एक पुरुष हो सत्तरी को एक पुरुष हो रसा को एक महिला रा, दुई पुरुष गरी जम्मा दुई महिलाषरी छजना होजसम मृत्यु होने को संख्या एक सौ छब्बीस पुगे यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या एक सय सात पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भयो हाल सक्रिय संक्रमितको संख्या नौ हजार छ सय उनाचालिस रहेको छ भने यस्तै पन्ध्र हजार एक सय अन्ठानब्बेजना क्वारेन्टिनमा रहेका छन् नेपाल भारतको नेपाल भारतको संयुक्त निगरानी संयन्त्रको बैठकले नेपालमा भारतीय सहयोगमा निर्माणाधीन परियोजनाहरूको प्रगति सन्तोषजनक उपराष्ट्र सचिव दास बैरागीले गर्नुभएको थियो भने भारतीय टोलीको नेतृत्व नेपालका लागि भारतीय बैठकपछि विज्ञप्ति निकाल्दै भारतीय दूतावासले सन् दुई हजार सोह्रमा भारतीय परियोजनाहरूको प्रगतिको संयुक्त निगरानीको लागि बनेको उक्त रूपमा जगजायर भएको विषय हो अहिले लकडाउन भएको किन भन्ने कुरा कोरोनाको महामारीको कारणले गर्दा सर्वत्र लकडाउन भइरहेकै अवस्था छ मन्दिर क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा लकडाउन नगरिएमा वा मन्दिरलाई लकडाउन गरे गरेर नराखिएमा त्यहाँबाट सङ्क्रमण हुन सक्ने प्रबल सम्भावनाहरू बढी देखिन्छन् किनभने यो भिडभाड हुने क्षेत्र नै हो भक्तहरू र भगवान्को सम्बन्ध ज्यादै अन्यन्याश्रित सम्बन्ध हुन्छ तर यो सम्बन्धलाई कोरोनाले छुट्याइदिएको छ यो किनभने भौतिक दूरी कायम राखेर बस्नुपर्ने बेला भएको कारणले गर्दा पनि नेपाल सरकारले निर्देशन गरेर विशेष गरी भिडभाड हुने क्षेत्रहरू विशेष त ठुला मन्दिरका क्षेत्रहरूलाई लकडाउन नखोलिएको अवस्था भइरहेको र वर्तमानमा त पुनः लकडाउन सुरुवात भएको अवस्था भएको हुनाले पनि मानव स्वास्थ्यलाई सबभन्दा बढी ध्यानमा राखेर रा। हामीले यो कोरोनाको सङ्क्रमण नफैलियोस् भन्नका निमित्त पनि हरितालिका ती जस्तो महान् पर्वमा समेत यो लकडाउन नखोल्ने नै भएका छौँ र जति पनि दिदीबहिनीहरू हुनुहुन्छ जति पनि नारीवर्ग हुनुहुन्छ उहाँहरूलाई भगवान् महादेवको दर्शन गर्न पाउने अवस्था रहेन तसर्थ उहाँहरूले घरमै बसेर भए पनि मानसी पूजा गरेर भाव दर्शन गरेर भए पनि भगवान्प्रति सदा समर्पित भइरहनु पर्ने अवस्था सृजना हुन सक्दछ मलाई लाग्दछ मन्दिरको वरिपरि आएर नाचेर खेलेर हरितालिका तिज मनाउँदा जुन प्रकारको पुण्य उहाँहरूले पाउनुहुन्थ्यो त्योभन्दा बढी पुण्य यसपटक पाउनुहुनेछ किनभने यो सबैका हितका निमित्त गरिएको विषय रहेको छ तर त आजबाट त लकडाउन पुरै सुरुवात भएको छ आज चार गतिको दिन भोलि विशेष त हरितालिका तिजको महत्त्वपूर्ण दिन रहेको छ हिजोको आज नै हामी जबरजस्ती गरेर घरबाट निस्किएर मन्दिरमा आयौँ वा भिडभाड गऱ्यौँ एकअर्कामा नजिक रह्यौँ सामाजिक दूरी कायम गरेनौँ सरकारले भनेको मानेनौँ निर्देशन अवलम्बन गरेनौँ अ अब अवज्ञा गऱ्यौँ भनेदेखि त हाम्रै जीवन क्षति हुन्छ यो प्रष्ट रहेको छ त्यसैले गर्दा भगवान्को दर्शन गर्नको लागि बाहिरी घेरा जुन रहेको छ जहाँ हामीले मानवहरूलाई प्रवेश निश्चित गरेका छौँ अहिले नित्य पूजा पुजारीहरूलाई मात्रै भित्र प्रवेश गरेका छौँ त्यो घेराभन्दा बाहिरपट्टि आउनको लागि हामीले कसैलाई पनि रोक लगाएका छैनौँ तर आउँदाखेरि पनि आफ्नै स्वास्थ्यलाई पहिले ध्यान दिएर आफूले आफ्ना परिवारहरूको भविष्य हेरेर त्यो अनुसारको व्यवस्थापन गरेर आउनुहुनेलाई हामीले कतै रोक गर्दैनौँ आएर ढोकामा पूजा गर्दाखेरि उहाँहरूलाई मन सन्तोष हुन्छ भने हामीले त्यसमा रोकआउट गर्ने कुनै कारण छैन तर आफूले आफूतिर फर्किनु पर्यो आफूभन्दा पछाडिभि आफ्नो परिवार कति छ आफ्ना साथी सङ्गीहरू कति छन् देशका जनताहरूको स्वास्थ्य कसरी जोडिएको छ यो सबै कुरालाई चिन्तन गरेर नै सरकारले लकडाउन गरेको हो यस अवस्थामा हामीले घरभित्रै बसेर घरभित्र पनि आफ्ना परिवार बिचमा पनि टाढा सामाजिक दूरी मेन्टेन गरेर भौतिक दूरी मेन्टेन गरेर मात्रै पर्व मनायौँ भने यो पर्वको सार्थकता हुन्छ होला त संयन्त्रको बैठक बसेको जनाएको छ दूतावासले पछिल्लो एक वर्षमा भारत सरकारले नुवाकोट र गोर्खामा भूकम्प प्रभावितहरूलाई छयालिस हजार तिन सय एक घर निर्माणमा सहयोग गरेको जनाएको छ भारत काठमाडौँ उपत्यकाभित्र स्थानीय प्रशासनले निषेधाज्ञा जारी भएको भन्दै कार्यालय हिँडेका बैङ्कका कर्मचारीलाई रोकेपछि सम्पूर्ण बैङ्कहरू बन्द भएका छन् प्रहरीको हस्तक्षेपपछि बिहिबार बैङ्कहरू बन्द गरिएको बैङ्कर सङ्घले जनाएको छ कार्यालयमा हिँडेका कर्मचारीलाई कार्यालय जान पनि नदिने तर घर फर्किन पनि नदिने गरी रोकेर राखेपछि काम गर्ने वातावरण नभएको सङ्घले जनाएको छ बैङ्क नै बन्द हुने अवस्था आएपछि नेपाल राष्ट्र बैङ्कले कर्मचारीलाई नरोक्न पहल गरेको थियो कार्यालय हिँडेका वा कार्यालयबाट का घर फर्किएका बैङ्कका कर्मचारीहरूलाई अब नरोक्ने प्रहरीले जनाएको छ बिहिबारदेखि जारी निषेधाज्ञामा बैङ्कका कर्मचारीहरूलाई बैङ्कको परिचय पत्रका आधारमा कार्यालयमा जान आउन दिने आदेश भएको थियो तर बिहिबार बिहानै प्रहरीले बैङ्कका कर्मचारीहरूलाई रोकेपछि बैङ्कहरू आक्रोशित बनेका थिए अब भने प्रहरीले बैङ्कको परिचय पत्र देखाएपछि नरोक्ने बताएको छ बैङ्क तथा वित्तीय संस्थाहरू पनि अत्यावश्यक अन्तर्गत पर्ने भएकाले नेपाल राष्ट्र बैङ्कले निश्चित बैङ्कका शाखाहरू खोल्न निर्देशन दिएको थियो काठमाडौँको जडीबुटीमा मालवाहक ट्रक ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको छ काठमाडौँबाट भक्तपुर जाँदै गरेको ना छ ख उनातिस सत्र नम्बरको ट्रकले जडीबुटीको पुल नजिकै पैदल यात्रीलाई ठक्कर दिएको थियो ट्रकको ठक्करका का कारण सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका तिन घर भएका चौवालिस वर्षीय धनबहादुर कार्कीको घटनास्थलमै मृत्यु भएको महानगरी प्रहरी वित्त नयाँ बानेश्वरले जनाएको छ दुर्घटनापछि प्रहरीले ठक्कर दिने ट्रक र चालक सर्लाही हरिपुरका रेखबहादुर पोखरेललाई नियन्त्रणमा लिएको छ कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले आफ्नो कार्यकालमा मौलिक हक कार्यान्वयन गर्नका लागि बनाउनुपर्ने नियमावलीहरूलाई प्राथमिकतामा राखेको बताउनु भएको छ बहाली पश्चात पछिल्लो छ महिनामा मन्त्रालयबाट सम्पादित कार्यहरूको जानकारी दिन बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री तुम्बा तुम्बाहाम्फेले मौलिक हक कार्यान्वयनका लागि बनाउनुपर्ने चौधवटा नियमावली मध्ये एघारवटा वलीहरूको मस्यौदामा मन्त्रालयले सहमति दिएको जानकारी दिनुभयो यस्तै आवासको अधिकार सम्बन्धी नियमावली मन्त्रालयको सहमतिकै क्रममा रहेको उहाँले बताउनुभयो उहाँले नेपालको संविधान बमोजिमको कानुन निर्माण गर्ने दिशामा राज्यका तीनवटै तहलाई सहयोग पुर्याउने उद्देश्यले प्रदेशले बनाएका कानुनहरूको अध्ययन गरेको र कानुनहरूको सुदृढीकरणका सम्बन्धमा मन्त्रालयले प्रदेशसँग छलफल गरेको जानकारी दिनुभयो यस्तै सन्धि सम्पन्न गर्ने कामलाई स्पष्ट गर्न सो सम्बन्धी निर्देशिका मन्त्री परिषदबाट स्वीकृत भई कार्यान्वयनमा आएको उहाँले बताउनुभयो यसरी मौलिक हकसँग जोडिएका ऐनहरूलाई कार्यान्वयन गर्नको निम्ति बनाउनु पर्ने नियमालीलाई हामीले अगाडि बढाएर यसरी सम्पन्न गर्ने काम गरेका छौँ भन्ने कुरा यहाँ म जानकारी गराउन चाहन्छु मौलिक हकसँग जोडिएका ऐनहरूलाई कार्यान्वयन गर्नको निम्ति नियमाली कम्प्लिट हामीले सम्पन्न सम्पन्न गर्ने कामहरू गरेका छौँ र तिनवटा बाँकी चाहिँ मैले भने र बाँकी कुराहरू हामीले गरिसकेका छौँ र नेपालको सन्दर्भमा हामीले मौलिक हकसँग जोडिएका कुराहरूलाई कार्यान्वयन गर्ने ऐनलाई कार्यान्वयन गर्ने महत्त्वपूर्ण विषय भएको कारणले गर्दाखेरि यसलाई मैले अलिक हाइलाइट गरेर यहाँलाई सुनाउँदैछु अथवा जानकारी दिँदैछु र मैले पदभार ग्रहण गरिसके पछाडि केही कामहरू हामीले गरेका छौँ हामी मैले केही कामहरू भनिरहदाखेरि त्यो देशको निम्ति यो मुलुकको निम्ति महत्त्वपूर्ण ऐनहरू नियमावलीहरू हामीले अध्यादेश यी विभिन्न विषयहरूलाई हामीले अगाडि सारेका छौँ जसको बारेमा यहाँलाई विस्तृत रूपमा यो हार्ड कपीलाई यहाँलाई उपलब्ध गराउने म यहाँलाई जानकारी गराउँछु र यसरी हामीले यति काम गरिरहँदाखेरि यस मन्त्रालयले ला विभिन्न कामहरू गर्ने सन्दर्भमा यी कामहरू हामीले गरेका छौँ र विशेष गरेर अब भर्खरै अर्थात् हामीले यस मन्त्रालयबाट स्थानीय तह प्रदेश र ती दुई तहहरूले बनाएको ऐनहरू ऐनहरूलाई अध्ययन विस्तृत अध्ययन गरेर हाम्रा यहाँका कर्मचारीहरूले जिम्मा जिम्मेवारी लिएर त्यो कामहरू सम्पन्न गरेको का कुराहरू थियो त्यो पनि हामीले सार्वजनिकरण गरेका थियौँ हामीले मन्त्री तुम्बहाम्फेले पशुकल्याण एन नेपाल कृषि विधेयक रोग नियन्त्रण केन्द्र सम्बन्धी विधेयक लगायत सातवटा विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति दिएको जानकारी दिनुभयो उहाँका अनुसार उन्नाइसवटा विधेयक तथा अध्यादेशको मस्यौदामा तर्जुमा सहमति दिएको अट्ठाइसवटा नियमावालीहरूको मस्यौदामा तर्जुमा सहमति दिएको र नौवटा गठन आदेशमा तर्जुमा सहमति दिइएको छ सिन्धुपाल्चोकको जुगल गाउँपालिका वडा नम्बर दुई लिदीमा शुक्रबार गएको पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या उनातिस पुगेको छ बिहिबार अठार वर्षीय ललिता दोङ बयालिस वर्षीय बिबी रानी दोङ पाँच वर्षीय सानुकांसा दोङ र चौवालिस वर्षिया बहादुर दोङको शब भेटिएपछि मृतकको संख्या बढेको इलाका प्रहरी कार्यालय जलबिरेका प्रहरी निरीक्षक हरि भट्टराईले जानकारी दिनुभयो पहिरोमा बेपत्ता दसजनाको नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बलद्वारा खोजी भइरहेको प्रहरीले जनाएको छ